नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। बीपीका विचारलाई आत्मसात गरी आजको अर्थतन्त्रको चुनौती समाधान गर्न सकिने काङ्ग्रेस महामन्त्री थापाको भनाई। सरकारी उद्योग निजीकरण गर्ने निर्णय सही भएको जिकिर। उपसभामुखलाई महाभियोग लगाउने कुरा मान्य नहुने राष्ट्रपाको दावी। आचरणमाथि नै प्रश्न उठेपछि पदबाट राजीनामा दिनुपर्ने एमाले सांसद बास्कोटाको भनाई। 16 वर्ष सेवा गरेपछि बुद्ध एयरको ATR 42320 जहाजलाई गरियो बिदाई। ATR विमानहरूको मर्मत र सञ्चालनमा बुद्ध एयरको टिम विकसित राष्ट्रको भन्दा कम नभएको अध्यक्ष बस्नेतको दावी छ। र युक्रेनको आक्रमणका कारण भएको आगलागीमा परि एक रुसी महिलाको मृत्यु। एकै रात युक्रेनका 144 ड्रोन खसालेको रुसी सेनाको भनाई। एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल विराटनगर, अ मल्टी स्पेशालिटी हस्पिटल। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कुनै बेला बीपी कोइरालाले राखेका विचारलाई लिएर आजको अर्थतन्त्र र समयको चुनौतीको समाधान गर्न नसकिने बताएका छन्। मंगलबार नेपाली काङ्ग्रेसको पेशागत तथा बुद्धिजीवी विभागले आयोजना गरेको बीपीको समाजवाद आजको सान्दर्भिकता विषयक विचार गोष्ठी कार्यक्रममा बोल्दै मन्त्री थापाले विगतमा बीपी कोइरालाले भनेको कुरालाई लिएर आजको अर्थतन्त्र र समयको चुनौतीको समाधान गर्न खोजियो भने ठिक ठाउँमा पुग्न नसकिने दावी गरे। बीपी कोइरालाको सन्दर्भमा हामीले सधैँभरि अथवा पटक पटक एउटा कुरा हामीले कमजोरी गर्दै आएका छौँ भन्ने मलाई लाग्छ कि बीपी कोइरालाको फन्डामेन्टल आधारभूत कुरालाई छोडेर हामीले केही कार्यक्रमका कुराहरू कुनै बेला बीपी कोइरालाले भन्नुभएको कुरालाई लिएर हामीले आजको इकोनोमी, आजको सोसाइटी, आजको समयको चुनौतीको समाधान गर्न खोज्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। बीपी कोइरालाको विचारको आधारभूत कुरा, स्वतन्त्रताको कुरा, समानताको कुरा, सबैले बराबर अवसर प्राप्त गर्ने कुरा, यो कुराहरूको सन्दर्भमा भने हिजो 17 सालमा पनि बीपी ठिक हुनुहुन्थ्यो, 36 सालमा पनि हुनुहुन्थ्यो। बीपी प्रारम्भदेखि अहिलेसम्म बीपीको त्यो विचार अहिले पनि त्यत्तिकै सान्दर्भिक छ। अबको 100 वर्षपछि पनि सान्दर्भिक रहन्छ। जबसम्म देश नेपालभित्र नेपाली काङ्ग्रेस पार्टी रहन्छ, नेपाली काङ्ग्रेस पार्टीको मूल विचार त्यही नै रहन्छ। स्वतन्त्रता र समानता नै काङ्ग्रेसका मूल मन्त्रहरू। तर यसभित्रका कार्यक्रमहरू बदलिन्छ नि। ती कार्यक्रमका बारेमा हामीले गर्ने छलफलले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन कि भन्ने मलाई लाग्छ। त्यसैले यस्तै जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी उद्योग, हेटौडा कपडा उद्योगलाई गिरिजाप्रसाद कोइरालाको सरकारले निजीकरण गर्ने भनेर गरेको निर्णय बीपीको समाजवादको आँखाबाट हेर्दै गर्दा ठिक थियो कि थिएन भन्ने प्रश्न आज पनि उठ्ने गरेको बताए। यस विषयमा नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताहरूमा नै अन्योलता रह्यो भने सबै नेपालीलाई अन्यल रहने भन्दै निर्णय सही भएको प्रश्न पारे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एसिडको प्रहार भएर उपचार पाउने जटिलता अझै पनि कायम रहेको बताएका छन्। मंगलबार चौथो एसिड आक्रमण विरुद्धको अभियान दिवसका रूपमा केही पीडित र सरकारवाला निकायसँग छलफल गर्दै सभापति लामिछानेले कानुनी उपचारको सुनिश्चितता गर्नकै लागि रासपाले एसिड पीडित बिन्दवासिनी कंसाकारलाई सांसद बनाएको बताएका हुन्। मलाई संसारका पार्लियामेन्टहरूमा के छ कस्तो थाहा छैन। सायद संसारकै पहिलो र दुर्लभ पार्लियामेन्ट्रियनको रूपमा रासपाको प्रतिनिधित्व गर्दै बिन्दवासिनी कंसाकार आउनु भएको छ। यो एउटा रिप्रेजेन्टेसन मात्र होइन, सामान्य कुरा मात्र होइन। जलन, अझ विशेष गरेर हामीले आज कुरा गरेको एसिड को जलन, यो पीडा अन्त्य गर्नको निमित्त कानुनी रूपमा उपचार, मान्छेले आफूले पाउने उपचारका जटिलता यी त छँदैछन्, तर कानुनी उपचारको सुनिश्चितता नगर्दाखेरिको जुन अवस्था थियो त्यसलाई सुनिश्चित गर्न एक एसिड
आक्रमणको पीडित स्वयं कानुन बनाउने ठाउँमा पुगिसक्दाखेरि पनि हामीले जलन विधेयकलाई अगाडि बढाएर न्याय दिन सक्ने काम गर्न सकेनौँ भने यो धिक्कार हुन्छ हामी सबैको लागि। त्यस कारणले म स्पष्ट रूपमा यो कुरा राख्न चाहन्छु, केवल हाम्रो पार्टीको रिप्रेजेन्टेसन मात्र होइन बिन्दुवासी निकन्सकार ती सयौँ हजारौँ जलनको पीडामा बस्नुभएका ती तमाम दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व हुनुहुन्छ। यहाँको मात्र होइन, संसारभरिका जलन पीडितहरूको प्रतिनिधित्व गरेर नेपालको पार्लियामेन्टलाई रिप्रेजेन्ट गर्ने एउटा लमेकरका रूपमा, सांसदका रूपमा बिन्दुवासी निकन्सकार आउनुभएको छ। पार्टीका रूपमा, राजनीतिक दलका रूपमा हामीले गर्व गर्ने ठाउँ छ, तर देशले नै गर्व गर्ने ठाउँमा पुग्नका लागि हामीले केही काम गर्नुपर्नेछ। साथै उनले देशले नै गर्व गर्ने ठाउँमा पुग्नका लागि धेरै काम गर्नुपर्ने र एसिड पीडितहरूलाई न्याय दिनको लागि नै जलन विधेयक दर्ता गरेको समेत बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले सरकारले उपसभामुख इन्द्रिया राणामाथि महाभियोग लगाउने कुरा मान्य नहुने बताएका छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद परियारले राज्य लोकतन्त्रमाथि आक्रमण गर्न लागेको बताए। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मानित सभामुख महोदय, आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वै शान्ति भनेर सल्लाह गर्ने हो? तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। साथै आजको सहजताका लागि काम गरे भोलि समस्या हुने उनको भनाइ छ। सांसद परियारले संख्या र सत्ता शक्तिको नाममा राज्य चलाउने हो भने जनताको सार्वभौम सत्ता अघि कोही पनि नटिक्ने समेत बताए। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिन सुझाव दिएका छन्। प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकको विशेष समयमा बोल्दै सांसद बास्कोटाले प्रणाली, व्यक्तिको आचरण वा पदीय दायित्वमा रहेर गर्नुपर्ने काममा प्रश्न उठे पद छाड्नुपर्ने बताएका हुन्। मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ। म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारबाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनीतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन? बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ। त्यस कारणले जब प्रश्नहरू उठ्छन्, आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि। त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। विगतमा आफूमाथि प्रश्न उठेपछि मन्त्री पदबाट राजीनामा दिएको स्मरण गर्दै सांसद बास्कोटाले दोषी हो वा होइन कानुन वा कुनै छानबिन भए त्यसले देखाउने उल्लेख गरे। उनले संसद बैठकको सुरुवातमै रासोपाले विशेष समय लिएर संवैधानिक परिषदबाट बहुमत पुर्याउन उपसभामुखलाई हटाउन खोजिएको भन्दै आपत्ति जनाएपछि एमाले सांसद बास्कोटाले लोकतन्त्रमा सबैमाथि प्रश्न उठाउन पाउने बताएका हुन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं पेशागत तथा बुद्धिजीवी विभागकी
प्रमुख डाक्टर डिला सङ्ग्रौलाले सबै जनतालाई समान अवसर प्रदान गरे मात्र बिपी कोइरालाको सपना साकार हुने बताएकी छन्। मङ्गलबार नेपाली काङ्ग्रेसको पेशागत तथा बुद्धिजीवी विभागले आयोजना गरेको बिपीको समाजवाद आजको सान्दर्भिकता विषयक विचार गोष्ठी कार्यक्रममा बोल्दै डाक्टर सङ्ग्रौलाले बिपीको सपना भनेको नेपाललाई समृद्ध बनाउने मात्र नभई हरेक वर्ग, समुदाय र सबै तहका नागरिकलाई सहज रूपमा शिक्षा, औषधि, रोजगारी प्रदान गर्ने रहेको औल्याइन्। बिपीले एउटा सपना देख्नु भएको थियो। 15 वर्षभित्रमा नेपाललाई सुन्दर बनाउने मात्र होइन, हरेक वर्ग र तह र तबकाले शिक्षा प्राप्त गरून्, औषधि उपचार गरून्, कसैले भोकमरी मर्न नपरोस्, रोजगारी पाउन्, समुन्नत नेपाल बनाउने बिपीको सपना थियो। त्यही नै आजको प्रजातान्त्रिक समाजवादको आजको बाटो हो। तर आज 65 वर्ष भएछ सभापतिज्यू। त्यो दौरानमा आज केही हाम्रा इन्डिकेटरहरू प्राप्त हामीले गरेका छौँ, तर पनि आज लाखौँ युवाहरू बेरोजगार छन्, ब्रेन भएर विदेशिएका छन्। तिनलाई नेपालमा भित्राएर स्वरोजगार बनाउने, रोजगारी दिने अवसर सिर्जना गर्ने आजको समाजवादको बाटो। यस्तै उनले महिला, आदिवासी जनजाति, अल्पसङ्ख्यक वा सीमान्तकृत समुदायलाई समान अधिकार प्रदान गर्न सके मात्र समाजवादको पालना हुने धारणा राखिन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले 9 बुँदे माग राख्दै कोशी प्रदेश सभा अगाडि आमरण अनसन सुरु गरेका छन्। उनी प्रदेश सभा अगाडिको वनस्खण्डी महादेव मन्दिरको गेट छेउमा अनसन बसेका हुन्। यसअघि मङ्गलबार जिल्ला प्रशासन कार्यालय मोरङले उक्त स्थललाई निषेधित क्षेत्र घोषणा गरेको थियो। निषेधका बीच मन्त्री कार्कीले मङ्गलबार दिउँसो 4 बजेदेखि अनसन सुरु गरेका हुन्। उनले 10 वर्ष मुनिका बालबालिकाका लागि विशिष्टकृत सेवासहित निशुल्क उपचार कार्यक्रम नियमित गर्नुपर्ने, बजेटमा 25 लाखभन्दा तलका आयोजना नराख्ने नीति लिनुपर्ने, शैलजा आचार्य हृदयरोग उपचार केन्द्रको सञ्चालन गर्नुपर्ने, महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता उपलब्ध गराउनुपर्ने, घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कार्यक्रम यथावत राख्नुपर्ने, सुनसरी मोरङ केसलिया करिडोरको विकास कार्यक्रममा पर्याप्त बजेट दिनुपर्ने, कृषि र प्राविधिक शिक्षाका विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने, डाक्टर, इन्जिनियर लगायत विभिन्न विधाका विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने र जनावर मैत्री जङ्गल निर्माण गर्नुपर्ने माग गरेका छन्। आफ्नो नेतृत्वको सरकार विघटनपछि एमाले र माओवादी सहितको सरकार बनेको र उक्त सरकारका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले प्रस्तुत गरेको बजेटमा उपरोक्त जनहितकारी एवं समाजवादी कार्यक्रमलाई निर्ममताका साथ कटौती गरिएको उनको दाबी छ। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम। एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल विराटनगर, अ मल्टी स्पेशलिटी हस्पिटल। कुनै राम्रो हार देखाउनुस् न। लिनुस् 22 क्यारेटको नयाँ डिजाइन। नो, मलाई त 24 क्यारेट नै चाहिन्छ। हेर्नु यो कस्तो राम्रो है। आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ। कुन चाहिँ दिउ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्। यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी। सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने, अनि खाने तेलमा चाहिँ
बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तर हिन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ। सेलो सेलो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जीवन विज्ञान योग प्रयोगशालाको आयोजनामा बेलबारी 3 स्थित बेलबारी बहुमुखी क्याम्पसमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। सफा सुन्दर र हरियाली हाम्रो परिकल्पनामा बेलबारी भन्ने मूल नारासहित जीवन योग प्रयोगशाला बेलबारी 1 ज्येष्ठ नागरिक भवनमा सञ्चालन भएको 100औं दिन पुगेको अवसरमा आफ्नो सामाजिक उत्तरदायित्व पूरा गर्ने क्रममा संस्थाले वृक्षारोपण कार्यक्रमको आयोजना गरेको हो। संस्थाले जीवन विज्ञान योग प्रयोगशाला कोशी प्रदेश सदस्य खगेन्द्र न्यौपानेको प्रमुख आतिथ्यतामा बेलबारी बहुमुखी क्याम्पस परिसरमा 101 वटा 2 वर्षे सुपारीका बिरुवा रोपेको प्रयोगशालाका बेलबारी अध्यक्ष अग्नि प्रसाद अधिकारीले जानकारी दिए। जीवन विज्ञान योग प्रयोगशाला बेलबारी 1 ज्येष्ठ नागरिक भवनमा सञ्चालन भएको 100 दिनको यो पावन अवसरमा हामीले बेलबारी बहुमुखी क्याम्पसमा वृक्षारोपणको आयोजना गरेका थियौँ। यो 100 दिनको पुण्य अवसरमा त्यो आयोजना अन्तर्गत हामीले यहाँ 101 वटा सुपारीको बिरुवा 2 वर्षे 101 वटा सुपारीको बिरुवा ल्याएर हामीहरूले यहाँ रोप्ने कार्यक्रम गरेका छौँ। वृक्षारोपण कार्यक्रममा प्रयोगशालाका जिल्ला संयोजक चन्द्र चेम्जोङ, बेलबारी क्याम्पसकी सहायक क्याम्पस प्रमुख द्रौपदा कार्की, बेलबारी 1 र 3 का जनप्रतिनिधि, बेलबारी बहुमुखीका शिक्षक तथा आयोजक संस्थाका पदाधिकारीहरू लगायत करिब 40 जनाको उपस्थिति रहेको थियो। नेपाली क्रिस्चियन नागरिक सङ्घले समाज एवं क्रिस्चियन समुदायको उत्थानका लागि विभिन्न तवरले योगदान पुर्याएका 3 जना व्यक्तिलाई सम्मान गरेको छ। सङ्घको 9औं वार्षिक साधारण सभाको अवसरमा मोरङको बेलबारीमा आयोजित कार्यक्रमका बीच 3 जनालाई सम्मान पत्रसहित दोसल्ला उडाएर सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा असहाय तथा अनाथ बालबालिकाहरूको सहारा बनिरहेको लर्ड्स होम नेपालका संस्थापक कुशल घले, नेपाली क्रिस्चियन नागरिक सङ्घका प्रवक्ता एवं संस्थापक अध्यक्ष टिकाराम आचार्य र सङ्घका संरक्षण समिति प्रमुख तिमोथी सिन्हा रहेका छन्। घलेलाई समाजमा रहेको विभिन्न विसङ्गतिको विरुद्ध आवाज उठाउनका साथै मानव अधिकारको पक्षमा वकालत गर्दै पिछडिएका तथा असहाय व्यक्तिहरूलाई सहायता पुर्याएको भन्दै सङ्घले सम्मान गरेको हो। त्यस्तै आचार्य र सिन्हालाई नेपाली क्रिस्चियनहरूको अधिकार प्राप्ति एवं उत्थानका लागि निरन्तर अग्रसर रहेको भन्दै सम्मान गरिएको हो। बेलबारी नगर प्रमुख दिलप्रसाद राईको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा सङ्घका अध्यक्ष हरि थापा मगरले प्रत्येक नागरिकले आफ्नो देशको हितको लागि काम गर्नुपर्ने र सकेको योगदान पुर्याउन पर्नेमा जोड दिए। आज चाहिँ नेपाली क्रिस्चियन नागरिक सङ्घको 9औं वार्षिक साधारण सभा भइरहँदाखेरि यहाँहरू सबैलाई हृदयबाट धन्यवाद र विशेष गरेर नेपाली क्रिस्चियन नागरिक सङ्घले यो देशमा भएका नेपालीहरूको लागि अनि हक हितको लागि कानुनी रूपमा नेपालमा नेपालीहरूको लागि क्रिस्चियनको लागि एउटा अधिकारको निम्ति नेपाललाई अथवा नेपालको संविधान अन्तर्गत रहेर नेपालको संविधानलाई मानिलिँदै नेपालको संविधानको बुदागत रूपमा रहेर नेपालमा क्रिस्चियनको हक र हितको लागि आवाज उठाउने एउटा सङ्घ अनि सङ्गठन हो यो नेपाली क्रिस्चियन नागरिक सङ्घ। अनि यसले नेपाली क्रिस्चियन नागरिक सङ्घले राखेको दर्शन चाहिँ नेपालीहरूमा रहनुभएका नेपालमा रहनुभएका 12,000 चर्चको लागि आयोग गठन गर्नुपर्छ, सरकारमा देखिनुपर्छ, चिनिनुपर्छ अनि सरकारले पनि नेपाली क्रिस्चियन नागरिक सङ्घलाई र नेपालमा भएका क्रिस्चियन समुदायलाई सम्मान व्यवहार गर्नुपर्छ भन्ने माग हो। त्यस्तै कार्यक्रमका प्रमुख अतिथि एवं विभिन्न अतिथिहरूले साधारण सभाको सफलताको शुभकामना दिँदै नेपाली क्रिस्चियनहरूको अधिकार प्राप्ति त्यसको संरक्षणमा सदैव साथ दिने प्रतिबद्धता व्यक्त गरे। धार्मिक सहिष्णुता एवं सामाजिक एकता नै आजको आवश्यकता रहेको उनीहरूको जोड थियो। कार्यक्रममा नगर सरकारका पदाधिकारी, विभिन्न राजनीतिक दलका प्रतिनिधि, नेपाली क्रिस्चियन नागरिक सङ्घका केन्द्र र विभिन्न जिल्ला पदाधिकारी तथा प्रतिनिधि, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। बुद्ध एयरले 16 वर्ष अघि भित्राएको एटीआर फोटो जहाजलाई मङ्गलबार बिदाई गरेको छ। 70,000 उडान साइकल पुरा गरेसँगै 9N AIN कल साइन नम्बरको जहाजलाई कमर्सियल उडानबाट बिदाई गरिएको हो।
16 वर्ष 3 दिन उडानका दौरानमा यस जहाजले 18 लाखभन्दा बढी यात्रुलाई सेवा प्रदान गरेको छ। बुद्ध एयरले सन् 2008मा आइएफसीको ऋण सहयोगमा 2वटा ATR 42320 जहाज भित्र्याएको र आइएफसीकै ऋण सहयोगमा ह्याङ्गरको निर्माण पनि थालेको थियो। विगत 16 वर्षमा बुद्ध एयरले 19वटा ATR जहाजहरू भित्र्याइसकेको उल्लेख गरिएको छ। विदाई कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले ATR विमानहरूको मर्मत सम्भार र उडान सञ्चालनमा बुद्ध एयरको टेक्निकल तथा अपरेसन टिम विकसित राष्ट्रको भन्दा कम नरहेको दावी समेत गरे। So this is how aircrafts are, the airliners aircrafts are operated. We started operation of this aircraft, manufacturer serial number MSN 403, Nepali registration number 9NAIN in September 2008, and in the 16 years of its operation, flew 44,477 flights and catered to 1.8 million passengers. This proves our team's global top centile performance in ATR aircraft maintenance and flight operations, which is a great moral booster to the current aviation safety overview of Nepal. We are at par with the best ATR operations in the world. Completing full economic life cycle of an aircraft creates the required profitability and commercial sustainability of an airline, which is the success backbone of Buddha Air today. My hearty congratulations to all my colleagues, especially of technical department, operation department, and everyone in Buddha Air for this. बुद्ध एयर ATR अपरेटर तर्फ विश्वकै 7औं ठूलो एयरलाइन्स कम्पनी बन्न पुगेका छन्। हालसम्म जहाजको पूर्ण सञ्चालन अवधि पार गरी यसरी विदाई गरेको यो पहिलो घटना हो। अब आर्थिक समाचार। साताको तेस्रो कारोबार दिन मंगलबार पनि शेयर बजार ओह्रालो लागेको छ। नेप्से परिसूचक 13.90 अङ्कले घटेर 2632.49 बिन्दुमा झरेको हो। आज मंगलबार सेन्सेटिभ इन्डेक्स 0.38%, फ्लोट इन्डेक्स 0.50% र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.40% घटेको हो। 13 उपसमूहमध्ये व्यापार समूहको 0.79% बढ्दा होटल तथा पर्यटनको सूचक स्थिर रहेको छ भने अन्य सबै समूहको शेयर घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि निरन्तर घट्दै गएको छ। आज कारोबार रकम 7,24,55,68,000 रुपैयाँमा खुम्चिँदा 1,90,77,583 किता शेयर खरिद बिक्री भएको छ। यो कारोबार रकम पछिल्लो करिब 2 महिना यताकै न्यून हो। कारोबारमा आएका मध्ये मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै घट्नेमा भने सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 को शेयर मूल्यमा 8.82%ले घटेको छ। कारोबार रकम र कारोबार भएका शेयर सङ्ख्याका आधारमा सबैभन्दा धेरै हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड प्रमोटर शेयर रु 29,81,54,000 बराबरको 16,64,050 किता किनबेच भएको छ। अब खेलकुद समाचार। नेपाल भलिबल सङ्घले मालदिव्समा आयोजना हुने काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा भाग लिने नेपाल पुलिस क्लबको टोलीलाई विदाई गरेको छ। मंगलबार राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले पुलिस टोलीलाई विदाई गरेका हुन्। नेपालको लिगको विजेताका रूपमा पुलिसले काबा क्लब च्याम्पियनसिपमा भाग लिन लागेको हो। च्याम्पियनसिपका लागि पुलिसले राष्ट्रिय टोलीका सदस्य समेत रहेकी एफिएफकी सरस्वती चौधरी र रिरुता ठगुन्ना तथा टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबकी सुमित्रा रेग्मीलाई अनुबन्ध गरेको छ। भदौ 30 देखि असोज 5 गतेसम्म हुने च्याम्पियनसिपका लागि टोली बिहिबार मालदिव्स जानेछ। सरस्वती, निरुता र सुमित्रा सहित पुलिसका 4 खेलाडी उषा भण्डारी, पुनम चन्द, कामना विष्ट र शान्तिकला तामाङ गत महिना काबा नेसन्स लिगको रजत पदक विजेता टोली रहेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको आक्रमणका कारण रुसको मस्को नजिक एक महिलाको निधन भएको छ। युक्रेनले आक्रमण गरेको ड्रोनले अपार्टमेन्टमा लाग्दा आगलागी भई उनको निधन भएको रुसी अधिकारीहरूले बताएका हुन्। रुसको रक्षा मन्त्रालयका अनुसार रुसी सेनाले सोमबार राति मात्रै 144वटा युक्रेनी ड्रोन खसालेका छन्। 20वटा ड्रोन मस्कोको आकाशबाट खसाइएको बताइएको छ। ड्रोन आक्रमणमा परेर मंगलबार 2वटा अपार्टमेन्ट भवनमा क्षति पुगेको र कैयौं
फ्ल्याटमा आगो लागेको मस्कोका क्षेत्रीय गभर्नर अन्द्रेई ब्यरोभोभले बताएका छन्। यस क्रममा एउटा अपार्टमेन्ट भवनको 11 र 12औं तल्लामा आग लागेहुँदा रामेन्स्क्योमा एक महिलाको निधन भएको र अन्य 3 जना घाइते भएको बताइएको छ। प्रभावित भवनमा 43 जनालाई अन्यत्र सुरक्षित स्थलमा सारिएको उल्लेख गरे। युक्रेनी हवाई आक्रमण बीच मस्कोमा हवाई उडान स्थगित गरिएको छ। जाँदै हेडलाइन्स। बीपीका विचारलाई आत्मसात गरी आजको अर्थतन्त्रको चुनौती समाधान गर्न सकिने कांग्रेस महामन्त्री थापाको भनाई। सरकारी उद्योग निजीकरण गर्ने निर्णय सही भएको जिकिर। उपसभामुखलाई महाभियोग लगाउने कुरा मान्य नहुने राष्ट्रपाको दावी। आचरणमाथि नै प्रश्न उठेपछि पदबाट राजीनामा दिनुपर्ने एमाले सांसद बास्कोटाको भनाई। 16 वर्ष सेवा गरेपछि बुद्ध एयरको ATR 42-320 जहाजलाई गरियो बिदाई। ATR विमानहरूको मर्मत र सञ्चालनमा बुद्ध एयरको टिम विकसित राष्ट्रको भन्दा कम नभएको अध्यक्ष बस्नेतको दावी। र युक्रेनको आक्रमणका कारण भएको आगलागीमा परि एक रुसी महिलाको मृत्यु। एकै रात युक्रेनका 144 ड्रोन खसालेको रुसी सेनाको भनाई। कुनै राम्रो हार देखाउनुस् न। लिनुस् 22 क्यारेटको नयाँ डिजाइन। नो, मलाई त 24 क्यारेट नै चाहिन्छ। हेर्नु यो कस्तो राम्रो है। आहा, क्वालिटी र कम्फर्टमा सम्झौता? मलाई त ब्रान्डेड नै चाहिन्छ। कुन चाहिँ दिउ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्। यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी। सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरीय तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ। हवस् त फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु। नमस्कार।